सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। तपाईको मार्क्स खोइ दर्शकवृन्द, पहिले यो दृश्य हेर्नुहोस् अनि आज हामी हाम्रो सन्दर्भ सामग्रीका विषयमा कुरा गर्नेछौं। सरकारले कोरोना नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेकै छ। कोरोना भाइरस नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्ने भाइरस हो। संक्रमित व्यक्तिको संसर्गमा आउने अरू मानिसलाई उक्त भाइरस सर्न सक्ने सम्भावना बढिरहन्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाछ्यौ गर्दा नाक र मुखबाट निस्किएका ससाना छिटामा कोरोना भाइरसका जीवाणु हुन्छन्। उनीहरूको नजिकमा बस्ने मानिसको शरीरमा भाइरस छिर्न सक्छ। संक्रमित व्यक्तिले सरसामान वा सतह छोएर हात नधोई आफ्नो अनुहार छुँदा कोरोना भाइरस शरीरमा छिर्न सक्ने र भाइरसले पहिला घाँटी, श्वासनली र फोक्सोका कोषलाई आक्रमण गर्ने, बिस्तारै ती अङ्गलाई कोरोना भाइरसहरूले आफ्नो नियन्त्रणमा लिएर आफ्नो संख्या वृद्धि गर्न थाल्छन् र गम्भीर असर गर्नुका साथै मृत्युशय्यामा पुर्याउन सक्छ। कोरोना भाइरसको लक्षणहरू ज्वरो आउनु, खोकी लाग्नु, छिटो छिटो सास फेर्न गाह्रो हुने, समयमै उपचार नभएमा निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु, मृगौलाले काम गर्न छोड्नु र मानिसको मृत्यु समेत हुन सक्दछ। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सरकारले नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाछ्यौ गर्दा मुख छोप्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्ने जस्ता स्वास्थ्यका मापदण्ड अपनाउन अनुरोध गरिरहेको छ। के सरकारले कोभिड-19 नियन्त्रण र रोकथामका लागि गरेका प्रचार प्रसार प्रभावकारी हुन नसकेका हुन्? होइन भने सहर बजार वा भिडभाडमा मास्क अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने जानकारी हुँदाहुँदै किन प्रयोग गर्दैनन् त आम सर्वसाधारणले मास्क? तपाईको मास्क खोइ? मास्क लाउनै बिर्सेछ। बिर्सिनु भयो? यस्तो कोरोनाको जोखिम यत्रो संक्रमण तीव्र रूपमा फैलिँदाखेरि तपाईले मास्क लाउनु बिर्सिनु भयो? बिर्स्यो, हतारमा आगो बच्चा बोकेर बिर्सिनु। अनि त बिर्सिनु त भयो, तपाईलाई त के असर गर्ला नि त अनि मास्क नलाउनु? खै अहिलेसम्म गरे हैन। अब कोरोनाबाट डर लाग्दैन तपाईलाई? लाग्दैन मलाई त। सरकारको आग्रह अर्थात् नियमलाई बेवास्ता गर्दै कोरोना कहरमा बिना मास्क आवजावत गर्दैछन् आम नागरिक। स्वास्थ्य मापदण्डको पालना नगरी भिडभाड बढाउनुका साथै मास्क बिना नै खुले आम हिँडुल गर्दैछन् सर्वसाधारण। के कोरोना संक्रमण नियन्त्रण हुन सक्ला त? पक्कै पनि नियन्त्रण हुँदैन। स्वास्थ्य मापदण्डलाई पालना नगरी आफ्नो सुरक्षाका लागि सुरक्षाका उपाय आफैले नअपनाउने हो भने स्थिति भयावह हुन सक्छ। हजुर, मेरो मास्क यहाँ झोलामा छ। अनि अब तपाईँ अब बेचिरहनु भएको छ? हजुर। बेचिरहनु भएको छ। तपाईँ अब यहाँनिर ग्राहकहरू पनि आउनुहुन्छ। हजुर। पक्कै पनि तपाईँले मास्क नलाउँदा चाहिँ धेरैलाई संक्रमण हुने डर पनि तीव्र छ। हजुर। यसलाई चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ? अब यसलाई मैले आफ्नो गल्ती स्वीकारेर म मास्क निकालेर ल्याइहाल्छु। अब आउने कस्टमरहरूलाई पनि लाउनु होला भनेर म भन्न चाहन्छु। कोरोना संक्रमणबाट डर छ कि छैन? मलाई छ। दर्शकवृन्द, नेपालमा आजको दिनसम्मलाई हेर्ने हो भने कोरोनाको भयावह अवस्था छ। अझ भनौं तेस्रो चरणको कोरोना महामारी सुरु भइसकेको छ। कोरोना महामारीको दोस्रो लहरको ग्राफ अहिले पनि कम हुन सकेको छैन। दैनिक 2000 देखि 3000 को दरमा कोरोना संक्रमितहरू थपिरहेका छन् भने मृतक पनि सयौंका संख्यामा रहेका छन्।
दोस्रो लहरले विश्राम नपाउँदै तेस्रो लहरका लागि तयार रहन विज्ञहरूले सुझाव दिँदै आएका छन्। नागरिकको लापरवाहीले नै तेस्रो लहरलाई नजिकै ल्याएकोमा दुई मत छैन। बाहिर आवतजावत गर्दा पनि सामान्यतः कसैले पनि स्वास्थ्यका मापदण्डहरू प्रयोग गरिएको देखिँदैन। न त 2 मिटरको दूरी प्रयोग गरिएको पाइन्छ, न त मुखमा मास्क नै लगाएको देखिन्छ। यस्तो अवस्थाले पनि कोरोना संक्रमणको अर्को लहर नजिक भएको भन्ने कुरा प्रष्ट देखाउँछ। हजुर मास्क अहिले भर्खर त्यहाँ होटल गएको थिएँ, त्यो छोडेर आएछु है। म लिइहाल्छु मास्क। होइन त हामी होटलमा बस्छौँ होइन, अनि त खाना खाएँ, त्यो हात धुने बेलामा त्यहाँ टेबलमा राखेको थिएँ, बिर्सेर आएँ। अब त्यस्तो धेरै लापरवाही त गर न। होइन कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन, अहिले मैले किनेर लगाइहाल्छु। सजिलोको लागि धन्यवाद। पछिल्लो समय नेपालमा आएको राजनैतिक परिवर्तनले विभिन्न खालका आन्दोलन गरिरहेका छन्। मान्छेहरू भिड हुने सभा सम्मेलनहरू नगर्न सरकारले निर्देशन जारी गरे पनि सडकमा अनेकौं बहानामा भिड गर्ने गराउने काम भइरहेकै छ। कोरोना महामारीले विश्व नै प्रभावित भइरहेको समयमा पनि नागरिकको लापरवाही रोकिएको छैन। शिक्षित वर्गका व्यक्तिहरूले नै सुरक्षाका उपाय नअपनाएको देख्न सकिन्छ। तपाईको चाहिँ मास्क चाहिँ जिउडोमा लाउने हो कि मुखमा लाउने हो? मुखमा। अनि हजुरले चाहिँ मास्क नलाएर हिँड्नु भएको छ, के कोरोना संक्रमणले असर गर्दैन तपाईलाई? रोगभन्दा भोकले नागरिक अप्ठ्यारोमा पर्ने अवस्था आएको समयमा सरकारले दोस्रो लहर नियन्त्रण तथा रोकथामका लागि लगाएको निषेधाज्ञा दिन प्रतिदिन खुकुलो पार्दै लगेपछि नागरिकमा स्वास्थ्यका मापदण्डहरू प्रयोग गर्नुपर्छ भन्ने धारणाको पनि कमी हुँदै गएको अनुभव गर्न सकिन्छ। अस्पतालमा आउने बिरामीले पनि कोरोनालाई बेवास्ता गरेको पनि देख्न सकिन्छ। शिक्षित वर्गका व्यक्तिहरूले नै रोगको बेवास्ता गर्ने हो भने अशिक्षित वर्गका व्यक्तिहरूलाई सतर्क रहन र सुरक्षाका उपाय अपनाउन कसले आग्रह गर्ने? कोरोना महामारीको भयावह अवस्था सृजना भइरहेको समयमा सरकारले सुरक्षाका उपाय अपनाउन अनुरोध गरिरहेकै अवस्थामा नागरिकहरू अटेर गरी मास्क समेत नलगाई आवतजावत गर्दैछन्। कोरोना संक्रमण नियन्त्रण गर्नका लागि सरकारले सार्वजनिक यातायातका सवारी साधनमा सीट क्षमताभन्दा बढी यात्रु नराख्न, सवारी साधनलाई दैनिक निसंक्रमित गर्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनको ढोका र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्न, चालक तथा सहचालकले मास्क र भाइजर लगाउनुपर्ने मापदण्ड जारी गरेको छ। तर पनि चालकले बिना मास्क नै सवारी साधन चलाइरहेका छन् भने यात्रुहरूले पनि बिना मास्क सवार गरिरहेका छन्। नागरिकहरूले मुखमा लगाउने मास्क चिउडोमा लगाएर आवतजावत गरिएको दृश्य पनि हामीले देख्न सक्छौं। आम सर्वसाधारणले चेतना गुमाइरहँदा भाइरस नियन्त्रणका निमित्त बनेका जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र मकवानपुरले पनि बजार अनुगमनलाई खासै वास्ता गरेको देखिँदैन। आम नागरिकले सुरक्षाका मापदण्ड पालना नगर्दा कोरोना संक्रमणको दर अझ नबढ्ला भन्न सकिन्न। कोरोना भाइरसलाई सामान्य मान्दै नागरिकहरू सामान्य सुरक्षाका उपाय समेत नअपनाई आवतजावत गर्दैछन्। आम नागरिकको यस्तो लापरवाहीले कोरोना संक्रमण नियन्त्रण गर्न सक्ला त? पक्कै पनि सकिँदैन। महामारी नियन्त्रण गर्नका लागि आम नागरिकको भूमिका अहम भए तापनि नागरिकको लापरवाहीले छनै भयावह अवस्था सृजना हुन सक्ने सम्भावना उच्च देखिन्छ। बागमती प्रदेशको राजधानी हेटौडाको बुद्धचोकमा राखिएको यो बोर्डले यात्रुदेखि लिएर सवारी चालकसँगै आम नागरिकलाई गिज्याइरहेको छ। सरकारले बारम्बार मास्क अनिवार्य प्रयोग गर्न, भौतिक दूरी कायम गर्न आग्रह गरिरहँदा पनि नागरिकले बेवास्ता गरिरहेका छन्। के नागरिकहरूलाई कोरोना संक्रमणले केही गर्दैन त?
पक्कै पनि असर गर्छ नै। विश्वमा कयौं मानिसलाई कोरोनाको संक्रमण भइसकेको छ भने लाखौंको संख्यामा मृत्यु समेत भइसकेको छ। तर पनि आम नागरिकहरूमा खोइ त चेतना। कोरोना संक्रमणबाट बच्नका लागि आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन आग्रह गरौं। स्वास्थ्य सुरक्षाका मापदण्ड आफू पनि अपनाऊ र अरूलाई पनि अपनाउन अनुरोध गरौं। कृषि प्रधान देश नेपालमा हाल यहाँका किसानहरू कृषि पेशाप्रति आकर्षित हुँदै गएका छन्। देश संघीय संरचनामा गएपछि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायहरूले कृषकलाई प्रोत्साहन गर्न विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याएका छन्। कार्यक्रमसँगै किसानहरू पनि उत्साहित हुँदै व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। त्यसो त गाई, बाख्रा, माछा, कुखुरा लगायतका पशुपन्छी पालनले देशलाई दूध, माछा, मासु लगायतमा आत्मनिर्भर बनाउनेतर्फ उन्मुख भएको छ। त्यो सँगै पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूबाट किसान चिन्तित बनेका छन्। जस्तै कुखुरामा लाग्ने रानीखेत, गम्बोरो, बर्ड फ्लू लगायतका रोगले नेपालमा विशेष गरेर कुखुरा पालक कृषकहरूलाई समस्यामा पार्ने गरेको छ भने गाई, बाख्रा, भैँसी लगायतमा विभिन्न समयमा देखिने भाइरल रोगहरूका कारण पनि किसानहरू चिन्तित रहेका छन्। कोभिडको समयमा पनि पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूको उपचार र सेवा प्रदान गर्न भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर निरन्तर लागि परेको छ। प्रविधिको पहुँच बढेसँगै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर पनि आफूलाई प्रविधि मैत्री बनाउँदै विभिन्न खालका पशुपन्छीका उपचारमा प्रयोग हुने उपकरणहरू जस्तै अल्ट्रासाउन्ड, एक्सरे, ल्याब लगायतका साधनहरू भित्र्याएर त्यसको प्रयोग गर्न सुरु गरेको छ। पशु सेवा विज्ञ केन्द्र मकवानपुरले अल्ट्रासाउन्ड 6 लाखको लागतमा खरिद गरिएको र त्यसबाट गाई, भैँसी, कुकुर लगायतका रोगहरूको उपचारमा सहज हुने कुरा सूचना अधिकारी डाक्टर ध्रुव डीसीले बताउनुहुन्छ। यस्तै एक्सरे मेसिन नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना हरिहर भवन ललितपुरको सहयोगमा प्राप्त भएको र त्यसबाट पनि पशुपन्छीका विभिन्न खालका रोगहरूमा उपचारका लागि सहज हुने उहाँले बताउनुहुन्छ। साथै ल्याब लगायतका टेस्टहरूमा जस्तै र्यापिड टेस्टबाट कुखुरामा हुने रानीखेत, गम्बोरो लगायतका रोगहरूको परीक्षण गर्न र कुखुरामा हुने इक्यानिस डिस्टेम्पर, प्राभो लगायतका रोगको परीक्षण गर्न सहज हुने डाक्टर ध्रुव डीसी बताउनुहुन्छ। जनावरहरूको उपचार गर्नु पशु सेवा कार्यालयको मुख्य उद्देश्य रहेको र प्रदेश सरकारले बनाएको कार्यक्रमको कार्यान्वयन गर्ने स्थानीय तहमा रहेको भेटेरिनरी कर्मचारीहरूलाई आवश्यकता अनुसार प्राविधिक सेवाहरू प्रदान गर्ने कार्य गरिरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख सुशील केसीले बताउनु भएको छ। माछा पोखरी निर्माण, बाँझो खेतमा घाँस रोप्ने कार्यक्रम लगायतमा प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू लिएर आएको उहाँको भनाइ छ। बिरामी भएका जनावरहरूलाई औषधि उपचार गर्ने कार्यहरू गरिरहेको उहाँले बताउनुभयो। संघीय सरकारले सशर्त अनुदानमा दिएको कार्यक्रममा यस वर्ष गाई र बाख्राको ब्लक कार्यक्रममा गढी गाउँपालिका वडा नम्बर 3 र 4 मा गाईको ब्लक कार्यक्रम सञ्चालनमा काम सम्पन्न गरेपछि 70 लाख रुपियाँ कृषकहरूलाई अनुदान दिएको साथै 134 वटा गाई भित्रिएको उहाँले बताउनुहुन्छ। संघीय सरकारबाट आएको सशर्त अनुदान अन्तर्गतका कार्यक्रममा माछा पालनका लागि 3 हेक्टरमा माछा पालनको एरिया बनाउन आएको योजनामा हाल 2.17 हेक्टरमा विस्तार गरिएको उहाँले बताउनुभयो। हालसम्म गरिएका कार्यक्रमहरू गुणस्तरीय रूपमा सम्पन्न गरिएको उहाँले बताउनु भएको छ। अब यसको चाहिँ उद्देश्य चाहिँ वास्तवमा जनावरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने हो। त्यसपछि कुनै इपिडेमिक रोगहरू चाहिँ फैलियो भने त्यसलाई कन्ट्रोल गर्ने हो र त्यसको साथसाथै प्रदेश सरकारले बनाएको कार्यक्रमहरूको कार्यान्वयन गर्ने हो एउटा। अनि त्यसपछि अब साथसाथै अब एउटा थप चाहिँ हामीले के गरिरहेछौँ भने स्थानीय सरकारमा पनि भेटनरीका कर्मचारीहरू चाहिँ रहेका छन् र उहाँहरूलाई नै आवश्यक परेको बेलामा टेक्निकल सेवाहरू पनि भनौँ न यो असिस्टहरू टेक्निकल हिसाबले उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। यस्ता किसिमका कामहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ। अब एउटा त के छ भन्दाखेरि प्रदेश सरकारले अनुदानको कार्यक्रमहरू चाहिँ यहाँबाट राखेको छ। जस्तै माछाको पोखरी निर्माणको अनुदान भयो, यस्ता किसिमका चाहिँ च्याफ कटर वितरणका कार्यक्रमका अनुदान भयो। त्यसपछि यो बाँझो खेतमा चाहिँ
घाँस लगाउने कार्यक्रमका अनुदान भयो, यस्ता किसिमका चाहिँ कार्यक्रमहरू राखेको थियो। अनुदानको कार्यक्रमहरू चाहिँ कृषकहरूले चाहिँ गर्नुहुन्छ र गर्नु भइसकेपछि उहाँहरूले बिल भरपाई पेश गर्नुहुन्छ अनि हामीले त्यही अनुसार फिल्डमा काम भएछ कि छैन हेरेर अनि स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूको पनि राय लिएर अनि त्यसपछि भुक्तानी गर्न योग्य छ कि छैन त्यो बुझेर हामीले भुक्तानी दिएर कार्यक्रम सम्पन्न गरेका छौँ भने अर्को चाहिँ जनावरहरू बिरामी भएको केसमा चाहिँ यहाँ आएको केसहरू हामीले चाहिँ उपचार गरेर पठाउने काम, यो दुई किसिमको कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ र यसको साथसाथै कृत्रिम गर्भाधानको कार्य पनि हामीबाट यहाँ सञ्चालन भइरहेछ। अब यस्तो छ, वास्तवमा चाहिँ यो चाहिँ के छ त भन्दाखेरि भ्याक्सिनेसनको प्रोग्रामहरू, खोपका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारले नै खोपहरू चाहिँ हामीलाई उपलब्ध गराउँछ र हामीलाई उपलब्ध गराएको खोपहरू हामीले पालिकामा रहेको पशुको सङ्ख्या हेरेर अनि त्यसपछि हामीले तोक्छौँ, पालिकासँग बसेर छलफल गर्छौँ, गरिसकेपछि कति सङ्ख्यामा भ्याक्सिनेसन गर्ने। अब पुरै होल मासलाई भनौँ न, यो जिल्लाको चाहिँ होल मासलाई हामीले भ्याक्सिनेसन गर्न नसके पनि तपाईँको चाहिँ केही प्रतिशतलाई चाहिँ हामी भ्याक्सिनेसन गर्न सकेका छौँ र यसमा चाहिँ स्थानीय सरकारमा रहेर काम गर्ने हाम्रो टेक्निकल साथीहरूलाई चाहिँ परिचालन गरेर हामीले भ्याक्सिनेसनको कार्यक्रम चाहिँ पनि सञ्चालन गरेका छौँ। अनि त्यो छ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ प्रदेश सरकारले बनाएको कार्यक्रमहरू दुई किसिमको कार्यक्रमहरू हामी कहाँ थियो। एउटा प्रदेश सरकारले दिएको कार्यक्रमहरू, अर्को सङ्घीय सरकारले सशर्त अनुदान भनेर दिएको कार्यक्रम थियो र यो वर्ष चाहिँ हाम्रो चाहिँ गाई र बाख्राको ब्लक कार्यक्रम भनेर आएको थियो। गाई हाम्रो गढी वार्ड नम्बर 3 र वार्ड नम्बर 4मा चाहिँ हामीले गाईको चाहिँ ब्लक कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। लगभग 70 लाख रुपियाँ कृषकहरूले अनुदान लिएर गएछ, उहाँहरूले काम सम्पन्न गरिसक्नुभयो र हामीले 134वटा गाई चाहिँ गढी गाउँपालिकाको वार्ड नम्बर 3 र 4मा ब्लक कार्यक्रम अन्तर्गत चाहिँ जिल्लाभित्र चाहिँ भित्रिया छ र त्यस्तै गरी अनि त्यस्तै गरी यो के अरे घाँस काट्ने मेसिन, यो ब्रस कटर भन्ने छ 5वटा, एउटा चाहिँ साँडे, यस्ता किसिमका कामहरू चाहिँ गढी गाउँपालिकामा चाहिँ भएको छ सङ्घीय सरकारबाट आएको सशस्त्र अनुदानको अन्तर्गतको कार्यक्रम। त्यस्तै गरी माछाको लागि प्रदेश सरकारबाट चाहिँ हामीलाई 3 हेक्टरमा चाहिँ माछाको एरिया चाहिँ विस्तार गर्ने भनेर आएको थियो। हामीले चाहिँ 2.17 हेक्टरमा चाहिँ विस्तार गरेका छौँ। निकै राम्रो, थोरै काम भए पनि निकै राम्रो ढङ्गले चाहिँ काम सम्पन्न भएको छ र त्यस्तै गरी बाँझो खेतमा चाहिँ घाँस विस्तार गर्ने भन्ने यसपालि खासै अब प्रदेश सरकारको कामहरू त त्यति बढी थिएन र जे जति भएको छ एकदम राम्रो भएको छ। त्यस्तै गरी कृषकहरूलाई चाहिँ जिल्लाभरिका कृषकहरूलाई गुणस्तरीय च्याफ कटर चाहिँ हामीले 48वटा चाहिँ वितरण गरेका छौँ। हामीले खरिद गरेर यहीँ अफिसले कार्यालयले खरिद गरेर वितरण गरेका छ र कृषकको चाहिँ 50% कृषकको लगानी, त्यसपछि 50% चाहिँ हाम्रो लगानी थियो। यस्तै गरी जिल्लाका उत्कृष्ट कृषक र पत्रकारहरूलाई लिएर हामीले चाहिँ विभिन्न भनौँ न जिल्लाहरूको चाहिँ भ्रमण पनि गरायौँ, यो अध्ययन अवलोकन भ्रमण पनि चाहिँ हामीले सम्पन्न गरायौँ। यसपालि खासै कार्यक्रम त थिएन र जे जति हामीले कार्यक्रम गऱ्यौँ गुणस्तरीय रूपमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। यस्तो छ वास्तवमा। अब 3 टायर अफ गभर्मेन्ट भयो, एउटा के सङ्घीय सरकार नै भयो, एउटा प्रदेश सरकार अन्तर्गत लाइभ स्टक सेक्टर हामीले हेर्छौँ। त्यस्तै गरी स्थानीय सरकार अन्तर्गत पनि पशु सेक्टरमा काम गर्ने प्राविधिकहरू प्रत्येक पालिकामा उहाँहरू हुनुहुन्छ र उहाँहरूले पनि बजेट छुट्याउनुपर्छ। पालिका अन्तर्गतको चाहिँ डिजिज आउटब्रेक आदि इत्यादि भयो भने उहाँहरूले नै हेर्नुहुन्छ र सङ्घीय सरकारले दिएको भनौँ न भ्याक्सिनेसन कुराहरू जस्तै रोग प्रतिरोधात्मक खोपहरू जुन लगाउने कार्यक्रमहरू सङ्घीय सरकारले चाहिँ हामीले सशस्त्र अनुदानको जुन चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराएको छौँ, प्रदेश सरकारले चाहिँ लगाउने खर्च दिएर भ्याक्सिनेसनको कार्यक्रमहरू चाहिँ हामीले यहाँबाट चाहिँ गरेका छौँ र यसको साथसाथै स्थानीय सरकार, स्थानीय तह अथवा स्थानीय सरकारका टेक्निसियनहरूलाई आवश्यक परेको खण्डमा चाहिँ टेक्निकल रूपमा चाहिँ यस कार्यालयबाट सहयोग पनि भएको छ र यस अफिसमा आउने विभिन्न चाहिँ बिरामी पशुहरूको चाहिँ ट्रिटमेन्ट उपचार सेवा पनि हामीले चाहिँ गरेका छौँ र यस्ता किसिमका कामहरू चाहिँ हामी यहाँ सञ्चालन गरिरहेछौँ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले पशुपन्छीमा देखिने विभिन्न खालका रोगको उपचारका लागि निरन्तर सेवा दिँदै आइरहेको छ। किसानका हर समस्यामा पशु सेवा विज्ञ केन्द्र निरन्तर लागि परिरहेको छ। बनकरिया होमस्टे। बनकरिया जाति नेपालको अति सीमान्तकृत जाति समुदाय हो। नेपालभरिमा यस जातिको जनसङ्ख्या जम्मा 81 मात्र रहेको छ भने घरधुरी सङ्ख्या जम्मा 21 छ। यस जाति समुदायमा जम्मा 2 जनाले मात्र एसएलसी पास गरेका छन् भने हाल 34 जना बालबालिका अध्ययनरत छन्। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसे धापमा बनकरिया बस्ती रहेको छ। यस धापमा बगर जस्तो जमिन रहेकाले कृषि उत्पादन राम्रो हुन्न।
त्यसैले यहाँको उत्पादनले वनकरिया समुदायका लागि 3 महिना मात्रै खान पुग्छ। सरकारले लोपोन्मुख जाति समुदायको प्रवर्धन गर्न उपलब्ध गराउने मासिक 3000 भत्ताले केही राहत त दिन्छ, तर समाज रूपान्तरणका लागि सो जागरण सहितको आर्थिक रूपान्तरण आवश्यक पर्ने देखेर मनहरी गाउँपालिकाले वनकरिया जातिका लागि आर्थिक उपार्जनको दिगो विकल्प तयार पारेको छ, वनकरिया होमस्टे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेको घरलाई मनहरी गाउँपालिकाले होमस्टेको रूपमा निर्माण गरिदिएको हो। यहाँको वनकरिया बस्तीको प्रचार प्रसार हुने तथा पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख वनकरिया बस्ती हेर्न र उनीहरूको रहन सहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले समग्र वनकरिया बस्तीको झल्को दिनेछ। होमस्टेका लागि एउटै भवनमा 3 वटा कोठा तयार गरिएको छ। होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने तयारी छ। हामीले अब तालिम पनि लिइसकेका छौँ। उहाँ गाउँपालिकाबाटै लगेर आदि के अरे 5-6जना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक कमाउनु आर्थिकलाई नै गरेको के खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि। अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले। बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25वटा बाख्रा के अरे 20-25वटा कुखुरा 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ। माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ पोखरीहरू। त्यसमा कहीँ अब अनुदान आएको छैन? अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन। भर सुरु गर्दैछौँ। अब धेरै नै अब आर्थिक स्थिति साह्रै कम हुँदै गइसक्यो। अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ। जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो। बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ। अनि त्यसमा पनि आधी तरकारी खेती गर्यो। त्यसबाट नै जीवकोपार्जन गरिरहेछौँ। हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो, तर यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ। जस्तै अब सबैजना 21जना नै आएर यहाँनिर काम गर्ने होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर एकजना परिवारलाई म छु यहाँको, मैले पनि गर्छु। यसमा यो लगभग सबै भइसकेको छ। पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ अब गाउँपालिकाको सरम्यामहरूसँग आउनुहुन्छ अनि त्यही ठेगान हुन्छ सर। अरू पनि थप्ने योजना पनि बनाउँदैछौँ। हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यहीबाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्न थालेछौँ। भर्खर सुरु गर्दैछ। अब यहीबाट नै गर्छौँ सर। हामीलाई के अरे यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिलेसम्म जग्गा नाममा गरेर अब काम गर्ने सक्षम युवाहरूले अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पायो भने थियो भन्ने सोच पालिरहेको छ। त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त। अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर अब अहिले यस्तै स्थितिले त अब कति छ कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने, बाख्रा त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या। अब भविष्यमा पनि त्यस्तो केही त गर्नुपर्ने, हेर्नु पर्यो नि। खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब साना भाइ बहिनीहरू बढ्दैछन्। त्यही भएर सक्षम कुन त्यो मान्छे कुन चाहिँ उयसले कुन चाहिँ के अरे जागिरको योग्य छ
त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् बनकरियाहरू भने। मनहरी गाउँपालिकाले बनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लाने लक्ष्य लिएको छ। बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुलसँगै खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोको परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाले बनकरिया जातिलाई सिलाइ बुनाइ, तरकारी खेती लगायतका तालिमहरू उपलब्ध गराउँदै आएको छ। त्यस्ता तालिमका कारण बनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफुल, मकै आधुनिक तरिकाले लगाउन थालेका छन्। त्यस्तै बाख्रा, कुखुरा तथा माछा पालन समेत गर्न थालेका छन्। त्यसरी लगाउँदा उत्पादन वृद्धि भएको छ भने उत्पादनले बजार समेत पाएको छ। गाउँपालिकाले हाललाई पर्यटक राख्नका लागि 3वटा कोठा भएको एउटा मात्र घर तयारी गरेको भए पनि पर्यटक आगमनको संख्या हेरेर आगामी वर्षमा पनि यो बस्तीका अन्य घरहरूलाई समेत होमस्टेको रूपमा विकास गर्न पालिका तयार छ। गाउँपालिकाले होमस्टेलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 5 जनालाई होमस्टे सञ्चालन तालिम दिएको छ भने होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएको छ। चुरेको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लुपुनमुख आदिवासी बनकरिया समुदाय कबुलियती वनमा बस्न थालेको 23 वर्ष मात्र भएको छ। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मनहरी 4 हाँडीखोला स्थित मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। बनकरियालाई पक्की घर बनाइदिने सरकारी आश्वासन पनि सरकारकै नीतिका कारण पूरा हुन सकेको छैन। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमको मापदण्डका कारण बनकरिया बस्ती समेत बन्न सकेको छैन। लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक फ्रिज भएर गएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।